राख्नु भयो। धन्यवाद सबैजनालाई यहाँ केही शब्द साट्न र सुन्न आइदिनु भएकोमा। मैले आफ्नो यो वाक स्वतन्त्रताको कुरा राखिराख्दा दुईवटा कुरालाई बुझेर हामीले जोडेर सँगै हेर्नुपर्ने हुनसक्छ जस्तो लाग्छ। एउटा भनेको समाज सत्ता र अर्को भनेको राज्य सत्ता। अहिले धेरै साथीहरूले अहिले हामीले धेरै कुराहरू गरिसकेकोमा धेरै साथीहरूले राज्य सत्ताले कसरी व्यवस्था गरिएको छ भन्ने कुराहरूमा हाइलाइट गरिसक्नु भएको छ। तर हामीले अर्को पनि बुझ्नुपर्ने कुरा के छ भने समाज सत्ता पनि कसरी गइरहेको छ र यो सँगसँगै आउने कुराहरू धेरै कुराहरू हुन्छ जस्तो सुरक्षाको कुराहरू जुन इतिहासको कुराहरू हामीले कुराउने भने धेरै कुराहरू देख्न सक्छौँ होइन। अब यो कुरालाई अलिकति राज्य सत्ताको कुरा आउँदाखेरि मैले फेरि अलिकति तान्दाखेरि हामीले कहिलेबाट यो गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो उद्घोषकज्यूले भन्नुभयो 2004 सालमा हामीले यसमा गरिसके केही शब्द चाहिँ लेख्यौँ। तर अलिकति ब्याक आउने भने हाम्रो 1910 मुलुकी ऐनमा हामीले त्यहाँ व्यवस्था 163 धारामा 163 धारा छ, 600 बढी पान्ना छ त्यसमा। र त्यसमा पनि कस्तो कस्तो कुराहरू छ भने तपाईँले हेर्नुहुन्छ भने पशुकरणीसम्मको अभियोगसम्म लाग्नेसम्मको कुरा हुन्छ तर त्यसमा वाक स्वतन्त्रता छैन। त्यो कुनै कानुन त्यो कुनै त्यो मुलुकी ऐन कुनै संविधानभन्दा कम थिएन, त्योभन्दा अझ बढी क्रूर थियो होला, तर त्योभन्दा बढी इम्प्लिमेन्ट भएको थियो त्यो कुरा, तर त्यसमा वाक स्वतन्त्रता थिएन। तर त्यो कुराहरूलाई चिर्दै त्यसमा अरू धेरै कुराहरू राम्रोहरू थियो होला, तर धेरै नराम्रो कुराहरू पनि छन् त्यसले स्थापित गरेका। तर त्यो कुराहरूबाट अगाडि बढ्दै हामी 1958 अगाडि आउँदाखेरि एउटा यस्तै प्रकाशन गरेको छ त्यतिखेरको राणाकालीन सरकारले गोर्खापत्रमा के छाप्ने र नछाप्ने, नछाप्नेमा जम्मा 7 मात्र बुँदा छ भने छाप्नेमा धेरै बुँदाहरू छन्। तर हामीले ध्यान दिने हो भने नछाप्नेमा एउटा दुईवटा मुद्दा अलिकति वाक स्वतन्त्रताको अलिकति हनन गरिएको छ, तर अरू कुरा चाहिँ त्यतिखेरको समाजलाई हेरेर गरिएको छ। दुईवटा मध्ये नै एउटा चाहिँ अत्यन्तै गम्भीर छ, एउटा हो सरकारको खर्च चाहिँ खर्च आय र व्ययको यसको बारेमा छाप्नु हुँदैन भनेको छ त्यसमा, र अर्को भनेको सुन खानीको पत्ता लगायो त्यसको बारेमा नछाप्नु भनेको छ, अर्को भनेको त्यसमा महिलाको श्री 5 या श्री 3 को महिला श्री 3 हरूको महिलाको बारेमा नछाप्नु भनेको छ। तर प्रेस हाम्रो जुन यो मैले किन यो गोर्खापत्रको किन ल्याउँदैछु भने वाक स्वतन्त्रतासँग जोडिएको अर्को इम्पोर्टेन्ट पार्ट हो प्रेस स्वतन्त्रता, जुन एकदमै सबैभन्दा लामो र धेरै अनन्तकालसम्म चल्ने कुराहरू हुन्छन्। र यो कुरालाई हेर्दा यो कुराहरूलाई सबै अगाडि आउँदाखेरि हामी राज्य तहबाट त हामी अगाडि बढ्दै नै छौँ हिजोभन्दा आजभन्दा अगाडि, तर 4 हामी 2004 नेपालको वैदिक यो वैधानिक कानुनबाट 7 आउँदा अलिकति हच्किएको थियो त्यो हतारमा बनिएको संविधान भएर, तर 2007 आउँदाखेरि त्यसलाई पनि तेस्रो संशोधन गरेर फेरि त्यसलाई हामीले राम्रो बाटो मिलेर आइसक्यो वाक स्वतन्त्रता त्यहाँबाट हरेक संविधानहरूको पान्नामा तेस्रो लगभग मौलिक अधिकारको तेस्रो ठाउँमा त्यो आएकै छ। तर अब यहाँ आयोगका समस्या भन्दा हामीले त्यो कुरालाई समाजमा चाहिँ कहाँ स्थापित गर्ने, हामीले समाजमा स्थापित गर्न कहाँ चुक्यौँ भने छोराले बुवालाई सोध्न सकेन तपाईँको तलब कति छ तपाईँको खर्च कति छ हामी चुक्यौँ त्यहाँ, जब बुवाले त्यो छोराले त्यो सोध्छ बुवाले तँलाई किन चाहियो भन्ने कुरा जब उत्तर गर्छ त्यहाँ हो खासमा समस्या, त्यहाँबाट छ समस्या। समस्या कुनै ठुलो प्लेटफर्ममा होइन, समस्या त्यो मानसिकताबाट छ। अब यही कुराहरूलाई अलिकति अगाडि आउने नि यो उहाँहरूले मेरो बुवाले कहाँबाट सिक्नु भन्दा मेरो हजुरबुवाबाट या यस्तै एउटा यो पितृसत्तात्मक सोचबाट आउनुभएको छ यो कुराहरू, त्यसले गर्दा कहाँ सिक्ने भन्ने कुरा चाहिँ सबैभन्दा तल्लो त परिवारको एउटा समाजको एउटा तल्लो तह भनेको परिवार हो। जबसम्म हामीले कुनै पनि कार्यक्रमहरूबाट परिवारमा हामीले एउटा मूल्य मान्यता हामीले एउटा योजना हामीले एउटा तरिका प्याटर्न सिकाउन सक्दैनौँ तबसम्म हामी बहस त गरिरहन्छौँ। राज्य तहबाट हेर्ने हो भने वाक स्वतन्त्रता हामीले इन्डो पेसिफिकको बारेमा बोल्न पाइरहेछौँ, हामीले बिआरआईको बारेमा पनि बोल्न पाइरहेछौँ, हामीले एमसिसी काण्डको बारेमा पनि हरेक किसिमले बोल्न पाइरहेछौँ राज्य तहबाट, त क्रिटिकल कमेन्टहरू सुन्न पाइरहेछौँ पोजिटिभ नेगेटिभ दुइटै। त्यहाँ हेर्ने हो भने हामीलाई मैदान खुल्ला छ खेल शब्दको, हामीले खेल्न जान्यो किन प्रश्न यहाँ छ, खेल चाहिँ हामीले अब शब्दको शब्दमा कहाँ टिकेर खेल्ने हो, हामीले खेल्नु भनेको त्यहाँ अलिकति यसलाई नकारात्मक नलिनुहोला, यसलाई प्रोग्रेसिभ यो प्रोग्रेसिभ पार्ट हो यो। जबसम्म हामी आत्मनिर्भर भएर प्रत्येक नागरिकले संविधानमा के छ भने एउटा संविधानमा के छ त्यो आफ्नो ठाउँमा छ, हामी जस्तो एउटा पोलिटिकल पार्टीहरूले संविधान भएको चाहिँ स्थापना गर्न आउने हो, तर आफूले एज एउटा नागरिकको दायित्वबाट हामीले हेर्दाखेरि चाहिँ चाहिने भनेको चाहिँ प्रत्येक मान्छेले के बुझ्नु जरुरी छ भने फ्रिडम अफ स्पिच भनेको डुइङ एनिथिङ बाई वर्ड्स विदाउट बिङ फियर अफ बिङ पनिसमेन्ट,
दण्ड हुन्छ भन्ने डर बिना नै बोल्न सक्नु पर्यो। त्यो आफ्नो परिवारमा हुनसक्छ, आफ्नो नातागोतामा हुनसक्छ, सबैभन्दा बढी आफ्नो सम्बन्धहरूमा हुनसक्छ। अहिले जुन हाम्रो युवावर्गहरू धेरै त्यसमा अहिले हुनुहुन्छ, र त्यसले गर्दा आफूले खुलेर जबसम्म हामीले त्यो गर्न सकिँदैन तबसम्म हामी यो अगाडि यसरी नै अगाडि बोक्छ। तर एउटा कुरा के बुझ्नु जरुरी छ भने राज्यको राज्य अक्षर र पैसाले चल्छ, अक्षर अनुसार हामी स्वतन्त्र छौँ बोल्नलाई। तर अब हाम्रो यहाँ चाहिएको भनेको यो एक किसिमको क्रान्ति छ। एउटा के बुझ्न जरुरी छ भने आन्तरिक क्रमिक क्रान्ति चाहियो हो नेपाललाई, आन्तरिक हुनु पर्यो र क्रमबद्ध हुनु पर्यो। त्यो 30 वर्ष अगाडि, 40 वर्ष अगाडि, 100 वर्ष अगाडि भयो तर अब भएन, होइन, फेरि हुनुपर्छ। र त्यो भने एउटा क्रम र आन्तरिक रूपमा हुनुपर्छ। बल्ल हरेक स्वतन्त्रताहरू त्यसरी नै आउँछ आन्तरिक क्रमिक क्रान्तिबाट। धन्यवाद। यो अब राज्य सत्ताको विषयमा त हामीले कुरा गऱ्यौँ, राज्य सत्ताले दिने अधिकारको विषयमा एक किसिमले पाइरहेको छौँ भन्ने कुरा नै आयो। समाज सत्तालाई त अब हामीले कसरी हेर्ने, किनकि अब हामी वाक स्वतन्त्रता हेर्दा संविधानलाई हेरिरहेछौँ, कानूनलाई हेरिरहेछौँ, कानून र संविधानले हेर्ने भनेको त अब समाजको सत्तालाई कुन तहसम्म उसले हेर्न सक्छ त, त्यो विषयमा पनि हामीले हेर्नु पर्ला नि त। समाज आफ्नो तरिकाले चल्न त चलिरहेको छ, त्यसलाई कि त अब राज्यले एक किसिमले गर्न त सक्छ, त्यसलाई रोक्न त रोक लगाउन नै सक्ला, अथवा त्यसलाई एक किसिमले व्यवस्थित गर्नको लागि नै राज्य बनेको हो होइन। तर अब एउटा समाज सत्ताले चाहिँ यो वाक स्वतन्त्रतालाई चाहिँ अझ राम्ररी चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्दै गर्दा त्यहाँ कार्यान्वयन चाहिँ कसरी गर्न सकिन्छ भन्ने बाटो पनि आउला नि त। त्यसमा अब न संविधानले केही गर्न सक्ला, न त कानुनले गर्न सक्छ। मेरो घरभित्र मैले मेरो बाबुलाई सोध्न सक्छु कि सक्दैन भन्ने कुरा, मलाई संविधानले कसरी त्यो अधिकार दिन सक्ला, कानुनले कसरी दिन सक्ला, यसलाई चाहिँ कसरी हामीले अप्टेन गर्न सक्छौँ त यो राइट घरभित्र समाजभित्र। तपाईँले भनेको कुरामा मैले अघि पनि सोचिरहेको थिएँ, कुनै पनि एउटा स्थितिको तिनवटा पोइन्ट, तिनवटा तरिकाले हेर्न सकिन्छ, एउटा प्रमोटिङ, एउटा न्युट्रल, एउटा नेगेटिभ, त्यसलाई दबाउने। अहिले खासमा मैले देखिरहेको पार्ट चाहिँ के हो भने राज्यको तहबाट जुन सरकारहरूले गरिरहेको छ, सोकल नेतृत्वमा बसेका मान्छेहरूले, उनीहरूले न त्यसलाई प्रमोट गरिरहेका छन्, न तिनीहरू नेगेटिभमा तिनीहरू जान सक्दैनन्, तिनीहरू न्युट्रल बसिरहेका छन्। हामीले गर्ने के हो भने एज अ पोलिटिकल पार्टी त्यसलाई त्यो न्युट्रलको त्यो इन्डिकेटरलाई हामीले पोजिटिभमा लैजाने हो, पोजिटिभ लैजाने हो। र एज अ एक्टिभिस्ट नेचर चाहिँ, एज एक्टिभिस्ट नेचर चाहिँ एउटा अभियन्ताको आफ्नो एउटा नेतृत्व, हामी जुन यो पोलिटिकल पार्टीको सदस्य मात्र होइन एउटा नेतृत्व पनि हो, र त्यो नेतृत्वको तहबाट चाहिँ हामी एउटा जिम्मेवारी र हाम्रो एउटा क्षमता के हुनसक्छ भने यहाँ एउटा उदाहरणको हामी आफू मुहान बन्ने हो। आज मैले एउटा गर्न सक्छु त भोलि त्यसले मेरो छिमेकीले देख्छ। सिस्टम भनेकै एउटा कल्चर भनेकै त त्यही हो नि। आज मैले गर्छु, भोलि मेरो दाइनीले गर्छ, मेरो देवले गर्छ, र त्यो एउटा कालसम्म चल्छ, र त्यो त्यहाँको कल्चर बन्छ। हाम्रो यो हेर्ने भने अमेरिकामा किन यो छ भन्दाखेरि, हाम्रो जब पृथ्वीनारायण शाहले 1818 यो 17 समथिङमा जब हतियार लिएर लडिरहेको थियो हाम्रो शाहजहाँसी, त्यसै अमेरिकामा फाउन्डिङ फादरहरूले त्यहाँको कानुन लेखिरहेका थिए। त्यसले गर्दा त्यो आजको 260-270 वर्ष लामो संविधानको उनीहरूको जुन प्र्याक्टिस छ, यो कुराले के प्र्याक्टिस गरायो भने त्यो एउटा सानो ठाउँ कल्चर इस्टाब्लिस गर्यो कि त्यो सोसाइटी फेरि कल्चरले चल्छ है, कुनै एउटा सामान्य कानुनले मात्र चल्दैन। त्यो कल्चर चाहिँ हामीले सेटअप गर्नु सक्नुपर्छ कि एउटा दुईवटा मल्टिप्लायर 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 हामी हुनसक्ने त्यहाँ एउटा एउटा अब चम्किलो ढुङ्गा बनाऊ या चम्किलो सिसा बनाऊ, हामी चाहिँ त्यही नै बनेर त्यहाँ देखाउने हो कि यसरी पनि एउटा हामी अगाडि पुग्न सकिन्छ। र अगाडि पुग्ने बाटो नै एउटा भन्न मन लागेको कुरा, एउटा डेभलप सोसाइटी कहिले पनि कुण्ठित हुँदैन। फ्री सोसाइटी इज ओन्ली वे टु अ डेभलप सोसाइटी। थ्याङ्क यू।